अदालतमाथिको यो श्रृङ्खलाबद्ध प्रहार जुन छ त्यसले के छ भने हाम्रो अदालतलाई कमजोर बनाउने अभियानमा लागेको छ। म तपाईँलाई भन्दछु, मैले भनेको कुरा पनि हो, न्यायाधीश डरायो भने के हुन्छ? न्यायाधीश डरायो भने नागरिक हक उपभोग हुन सक्दैन। न्यायाधीश डरायो भने राज्यको चौथो अङ्ग पनि सुरक्षित हुँदैन। न्यायाधीश डरायो भने प्रेस स्वतन्त्रताको सम्मानको काली लाग्दा दिनहरू सुरु हुन सक्छ। तपाईँ र हामीलाई म यहाँनिर जोड्न चाहन्छु। साथै न्यायाधीश निर्भीक भए के हुन्छ? नागरिक र जनता निश्चिन्त हुन्छन्। आज तपाईँ हाम्रो काँधमा के आइरहेछ? मुलुकका नागरिकलाई निश्चिन्त र ढुक्क बनाउने अवस्था छ। त्यसकारण तपाईँहरूसँग मिलेर सहकार्य र समन्वय गर्नुपर्नेछ। हामी, तपाईँहरू होनार जर्नालिस्ट हुनुहुन्छ, मुलुकलाई अथाह योगदान पनि दिनुभएको छ। तपाईँहरूसँग न्यायपालिकाको लेजिटिमेट एक्सपेक्टेसन छ। भएको सत्य तथ्य मात्रै उजागर गर्ने गुड प्र्याक्टिसको लागि हामीले चाहिँ विनम्रतापूर्वक अनुरोध गर्ने दिन आइसक्यो। अदालतमा जो पाए त्यो हुँदैन। हामीले धेरै कुरा बुझाउन सकेनौँ होला। त्यसैले यहाँहरूको सदाशयता, भूमिका, योगदानको हामीले अपेक्षा गरेका छौँ कि हामीले बुझाउन नसकेका कुरा चाहिँ हाम्रो राज्यको चौथो अङ्गबाट सम्पादक, प्रधान सम्पादक, वरिष्ठ पत्रकारज्यूहरूले पुर्याइदिनुहुन्छ भने हाम्रो चाहिँ के छ, लेजिटिमेट एक्सपेक्टेसन छ। अदालतमा जे पाए त्यो गर्न पाइँदैन। त्यहाँ विधि छ, प्रक्रिया छ, खुला इजलासमा सुनवाई हुन्छ र त्यो औपचारिक, फगत औपचारिकता होइन। त्यहाँ मुद्दामा तथ्य हेर्नुपर्छ, प्रमाण हेर्नुपर्छ, कानुन हेर्नुपर्छ, अनि त्यसमा विवेक प्रयोग गरेर फैसला गर्नुपर्छ। कसले बुझाइदिने? यदि गल्ती भयो, यति हुँदाहुँदै पनि गल्ती हुन सक्छ। त्यसैले के रहेछ, संविधान निर्माताहरूले नि के राखेको छ, जिल्ला अदालतबाट गल्ती भयो भने हाइकोर्टमा करेक्सन गर्ने, हाइकोर्टबाट गल्ती गयो भनेदेखि चाहिँ सर्वोच्च अदालतमा करेक्सन गर्ने। तपाईँहरूलाई भन्छु, तपाईँहरूकै कतिवटा एडिटोरियलमा आज मैले आज म नाम भन्न चाहन्न, किन तपाईँ मेरोलाई बडो श्रद्धेय र आदरणीय हुनुहुन्छ। तपाईँले क्लिपहरू हेर्नुभयो। एडिटोरियलमा के छ, जिल्ला अदालतले कुनै फैसला गर्नु हाइकोर्टमा जान पाउने ठाउँ छ, करेक्सन गर्ने ठाउँ छ। सुरु नैबाट त्यो न्यायाधीशको पनि हुर्मत लिने, अदालतको पनि हुर्मत लिने, अब मुद्दा विचाराधीन छ। कसो हो यो कुरा? कसले कसलाई बुझाउने हो? मलाई के लाग्दछ, न्यायिक नेतृत्वको हिसाबमा मैले पो बुझाउन सकिनँ कि यो कुरा मैले यसरी पहिले नै गर्नु पर्थ्यो कि धेरै पो ढिलो भयो कि? अहिलेसम्म म यति भन्छु, अहिलेसम्म कति कुरा भएका छन् कि तिमी आदेश गर त, तिमी फैसला गर त, हामी तिमीले देखाइदिन्छौँ, घर खोजी मार्छौँ भनेर। अहिले सबभन्दा डरलाग्दो कुरा के छ? घृणा र द्वेष फैलाउने, चरित्र हत्या गर्ने, गलत र भ्रामक तथ्यहरू सम्प्रेषण गर्ने, दुष्प्रचार गर्ने। अहिले हेरौँ भने त्यो एआई जेनेरेटरमा अदालतको साइन बोर्ड देखाएर एकजना महिला, एकजना पुलिस बसेर सबै नक्कली बनाएर त्यसपछि गएर चाहिँ यो अदालत हो तर भ्रष्टाचारको खडा हो भने यो के दुष्प्रचार हो? मिडिया ट्रायल गर्ने, निन्दित गर्ने, लाञ्छित गर्ने, यी सबै हुँदा पनि हामी विचलित भएका छैनौँ र हामीले संयमता गुमाएका छैनौँ। र यो न्यायालय भने न्यायाधीशको लागि मात्रै होइन, तपाईहरू एकदमै अभिव्यक्ति स्वतन्त्रताको जीवन्त र उत्तम अभ्यास गर्ने साधकहरू हुनुहुन्छ। मलाई के लाग्दछ, तपाईहरूलाई हामी कम बुझ्छौँ, तपाईहरूले थोरै बुझ्दाखेरि धेरै नागरिक कहाँ बुझाइदिनुहुन्छ, जनतालाई बुझाइदिनुहुन्छ। त्यसैले हामीले एकदमै असल र सदाशयता राखेर यहाँलाई हामीले दुःख र कष्ट दिनु पर्यो आजको दिन। अन्त्य म यति भन्छु कि यदि घृणा फैलाउने हो भने, अदालतलाई को विरुद्ध घृणा फैलाउने हो भने, द्वेष फैलाउने हो
अराजक अभिव्यक्तिहरूलाई प्रशय दिने हो भने फेरि न्याय सम्पादनको कार्य चाहिँ त्यसरी नै कष्टकर र दुरूह हो। यसको असर सेवाग्राहीमा मात्रै होइन, समग्र नागरिक हक प्रचलनमै हुन्छ। यो कुरा गम्भीर छ। त्यसैले गर्दाखेरि म तपाईहरुलाई नम्रतापूर्वक आग्रह गर्दछु कि जस्तो कुरा त्यहाँ देखिन्छ त्यस्तो कुरा होइन। हाम्रो यहाँ एउटै मुद्दामा 5 जना 7 जना प्रतिवादीहरू हुन्छन्। एउटा प्रतिवादीसँग के हुन्छ, मुद्दा एउटै हुन्छ, एउटासँग के हुन्छ भने पैसा बराबर हुन्छ, प्रमाण बराबर हुन्छ, एउटाको प्रत्यक्ष संलग्न हुन्छ, एउटाले के हुन्छ खाली त्यो भित्र त्यो सञ्जालमा उ चाहिँ के छ भने मतियार मात्रै हुन्छ, उसको दायित्व र क्षमता कम हुन्छ। अर्को के हुन्छ, म अदालतमा साबित हुन्छु भन्छ, साबित भाव हुन्छ, कोही साबित हुन्छ कोही साबित हुँदैन। हरेक एउटै मुद्दामा पनि 10 वटा प्रतिवेदन फरक फरक कुरा हुन्छ। अनि यहाँ तपाईहरुको कसै जान्छ भने सामाजिक सञ्जालमा फलानलाई छोडे फलानलाई थुने, बस यो बुझाइ ठिक हो त? कसले बुझाइदिने? अब हामीलाई यो पनि गर्न सक्दैनौँ कि हामी प्रेस कन्फरेन्स सधैँ त्यो पनि गर्न सक्दैनौँ। त्यो वाञ्छनीय र शोभनीय पनि हुँदैन। न्यायाधीशले त्यति गर्न सक्छ जति उसले फैसलामा लेख्ने हो, आदेशमा लेख्ने हो, त्यति नै हो। र यिनै कुराहरूले अस्ति पनि भने, मैले फेरि अस्ति पनि पत्रकार साथीहरूलाई भनेको थिएँ, दुईटा पक्ष हुन्छन्, एउटा पक्ष त हार्छ नि। अब हारेर जता संरक्षण गरेर अदालत प्रहार गरिदिँदा पनि सबै चुक्लाएर बस्ने हो त फेरि न्यायालयको अस्मिता र अस्तित्व कहाँ बाँकी रहला र? त्यसैले देशको संवेदनशील घडीमा तपाईहरु सम्पादक र प्रधान सम्पादकको हैसियतमा तपाईहरु एउटा चाहिँ भरोसाको पुञ्ज हुनुहुन्छ, तपाईहरु विश्वासको पुञ्ज हुनुहुन्छ। यो यतिखेर न्यायपालिकाको गरिमा र मर्यादाको लागि यहाँहरूले एकपल्ट चाहिँ के छ भने सदा सहायताका साथ प्रयत्न गर्नु आग्रह गर्दछु।